आजको दिन प्रभु तपाईँ परमेश्वरले हामी हरेकलाई तपाईँको वचनद्वारा हामीलाई आशिषित पार्नुहोस्, हामीलाई छुनुहोस् र हामीलाई प्रभु तपाईँले परिवर्तन गर्नुहोस् र हाम्रो हृदयमा भएको, हाम्रो जीवनमा भएको, हाम्रो परिवारमा भएको, प्रभु हाम्रो मन मस्तिष्कमा भएको तपाईँको वचनको विपरीत, तपाईँको इच्छाको विपरीत भएका कुराहरूलाई प्रभु सबै शुद्ध गरिदिनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। हामीसँग प्रभु तपाईँ रहनुहोस्। धन्यवाद, धन्यवाद। जसरी जसले प्रभुजी जहाँ प्रभु जुन तरिकाले प्रभुजी मानिसहरूले मलाई सुन्दै हुनुहुन्छ, प्रभुजी तपाईँको वचन सुन्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, अथवा तपाईँको प्रभुजी वचनलाई कानहरूले सुन्दै हुनुहुन्छ, प्रभुजी हरेकको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस् आजको दिन। प्रभु तपाईँलाई धन्यवाद दिनु येशु प्रभुको नाममा, आमेन। जोरदारको ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरलाई महिमा होस्। विशेष गरिकन हामी एउटा खण्डलाई हामी हेर्नेछौँ आज, जो एकदम नै महत्त्वपूर्ण छ, जो यहाँहरूले पहिला घरिघरि पढेको हुनुपर्छ, अथवा त्यहाँबाट प्रचार गरेको हुनुपर्छ, अथवा सिकाएको हुनुपर्छ, अथवा यसलाई नबुझेको पनि हुनसक्छ, अनि अथवा यसलाई राम्रोसँग गहिरेर नहेरेको पनि हुनसक्छ। त्यो खण्डलाई आज हामी हेर्नेछौँ, विशेष गरिकन दोस्रो कोरिन्थीको पुस्तकमा यहाँहरूलाई 12 अध्यायको हामी 7-10 कुरालाई हामी हेर्नेछौँ। हालेलुया। यहाँनिर यसरी भनेको छ, तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुल्नु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो, त्यो यो मबाट हटोस् भनेर मैले 3 प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ, यसकारण ख्रिस्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा नै दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। फेरि म त्यो शब्दलाई म दोहोऱ्याउन चाहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। फेरि सबैले म सँगसँगै भन्नुहोस्, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। फेरि दोहोऱ्याउनुहोस् म सँगसँगै, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। हालेलुया। यहाँनिर हामीले एकदम नै गहिरेर यो कुरालाई बुझ्नुपर्छ प्रियहरू, एकदम नै गहिरेर परमेश्वरको उपस्थितिमा, परमेश्वरको सोचाइले, परमेश्वरको विचारले यो खण्डलाई हेर्नुपर्छ। हुन त यो खण्ड पावललाई परमेश्वरले दर्शन दिँदै गर्दाखेरि चाहिँ भएको कुराहरू हो। परमेश्वरले पावललाई सिकाउँदै गर्दाखेरि, दर्शन दिँदै गर्दाखेरि, दर्शनको कुराहरू हुँदै गर्दाखेरि त्यहाँनिर अचानक एउटा कुराहरू भयो जो पावलले कहिले पनि सोचेको थिएन। धेरै पटक हाम्रो जीवनमा हामीले धेरै कुराहरू भइरहेको हुन्छ, अनि अचानक केही कुराहरू त्यसको साथसाथै आशिषको साथसाथै बलको साथसाथै हामीलाई कमजोर आउने, अथवा विभिन्न कुराहरू, यहाँनिर त दर्शनको कुरो हुँदै थियो, यहाँनिर चाहिँ दर्शन कुरो थियो, पावलले दर्शन देख्दै थियो, तर त्यहाँनिर त्यो दर्शनको बीचमा, हिन्दीमा भन्छ नि कबाबमा हड्डी, यहाँनिर दर्शन हुँदै गर्दाखेरि त्यहाँनिर परमेश्वरले केही कुरा उसलाई दिँदै गर्दाखेरि, सम्झाउँदै गर्दाखेरि अचानक यो काँडोको कुरा किन आयो, अचानक यो दुःखको कुरा किन आयो, यो अचानक के भन्छ, दर्शन देख्दै गर्दाखेरि, दर्शन हुँदै गर्दाखेरि, परमेश्वरको उपस्थितिमा रहँदै गर्दाखेरि कहाँनिर यहाँ अचानक शैतानको दूत आयो? धेरै ध्यान दिएर सुन्नु होला प्रियहरू, धेरै ध्यान दिएर सुन्नु होला। जबसम्म यो कुराहरू हामी धेरै ध्यान दिएर सुन्दैनौँ नि, तबसम्म हामीले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको आशिषलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको बललाई, परमेश्वरको इच्छालाई, परमेश्वरको विचारलाई, परमेश्वरको हृदयलाई बुझ्दैनौ। तपाईँ आज कहाँबाट के
कस्तो हुनुहुन्छ म जान्दिन अथवा तपाईँ कस्तो प्रकारले आज आइरहनु भएको छ यो जुम फेलोसिपमा म जान्दिन तर एउटै कुरामा जान्दछु एउटै कुरामा जान्दछु प्रियहरू हामी परमेश्वरको उपस्थितिमा छौँ भनेदेखि परमेश्वरको चरणमा हामी आएका छौँ भने यदि तपाईँले परमेश्वर येशु ख्रीष्टलाई प्रभुलाई परमेश्वरलाई तपाईँले आफ्नो जीवन दिनुभएको छ भने उहाँलाई विश्वास गर्नुभएको छ भने उहाँको वचनमाथि तपाईँले आस्था भरोसा राख्नुभएको छ भने यदि प्रभु येशु नै प्रभु हो भनेर स्वीकार गर्नुहुन्छ भने यदि परमेश्वर येशु नै मेरो ताकत हुनुहुन्छ बल हुनुहुन्छ उहाँ नै मेरो जीवन हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ भने आजको वचन तपाईँको लागि हो ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिउँ प्रियहरू हालेलुया मैले यहाँनिर भन्दै थिएँ दर्शन देख्दै गर्दा परमेश्वरको लागि सोच्दै गर्दा ध्यान दिनुहोस् है हामीले परमेश्वरको बारेमा सोच्दै गर्दा परमेश्वरको वचन अध्ययन गर्दै गर्दा परमेश्वरको उपस्थितिमा रहँदै गर्दा त्यहाँनिर असल कुरो मात्रै हुनुपर्ने किन त्यहाँनिर नसोचेको गलत कुरा भइरहेको ध्यान दिनुहोस् प्रियहरू ध्यान दिनुहोस् धेरै पटक यही कुराहरूमा हामीले बुझ्दैनौँ यही कुराहरूमा हाम्रो सोच्ने ढङ्ग ठिक प्रकारले परमेश्वरको वचन अनुसार हुँदैन तपाईँले प्रार्थना गर्दै गर्दा सङ्गतिमा रहँदै गर्दा यहाँ त दर्शन देखिरहेको छ नि पौलले दर्शन त्यहाँनिर देख्दै गर्दाखेरि त्यहाँ परमेश्वरको बारेमा त्यहाँ दर्शन म सबै कुरो त्यहाँनिर भन्दिनँ त्यहाँ दर्शनको बारेमा धेरै कुराहरू भनिरहेको छ दर्शन त्यहाँ देख्दै गर्दाखेरि पावलको जीवनमा नसोचेको कुरोहरू चाहिँ त्यहाँ भइरहेको छ धेरै पटक यहाँहरूले धेरै पटक हामीले सोचिरहेका हुन्छौँ कि हो अब समस्या हुँदैन हो अब चाहिँ राम्रो हुन्छ सबै कुराहरू हो हामी परमेश्वरको वचनलाई घोषणा गर्छौँ अब राम्रो हुन्छ अब राम्रो हुन्छ अब राम्रो हुन्छ अब राम्रो हुन्छ अब मेरो जीवन राम्रो हुन्छ अब मेरो दाम्पत्य जीवन राम्रो हुन्छ अब मेरो छोराछोरीको जीवन राम्रो हुन्छ राम्रो हुन्छ राम्रो हुन्छ राम्रो हुन्छ भन्दा भन्दै हामीले नसोचेको कुराहरू आइपर्छ ध्यान दिनुहोस् प्रियहरू ध्यान दिनुहोस् म आफ्नो जीवनबाट भन्दैछु म आफ्नो अनुभवबाट भन्दैछु परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको चरणमा रहँदै गर्दा पवित्र आत्माको सामर्थ्य र शक्तिमा म बोल्दैछु प्रिय सबै व्यक्तिले बुझ्नुपर्छ सबै व्यक्तिले यो जान्नुपर्छ ओहो त्यहाँनिर राम्रो हुँदा हुँदै दर्शन देख्दा देख्दै पवित्र आत्माको सामर्थ्यमा रहँदा रहँदै त्यहाँनिर हालेलुया भन्दा भन्दै प्रशंसा गर्दा गर्दै प्रभुको उपस्थितिमा प्रभु भनेर प्रभुको चरणमा रहँदा रहँदै अचानक तपाईँले नसोचेको कुराहरू त्यहाँ आइपर्छ आइपर्छ अनि त्यो एउटा उद्देश्यले हुन्छ धेरै पटक हामीले सोच्छौँ कि ओ मैले परमेश्वरलाई प्रेम गर्दा गर्दै मैले प्रभुलाई विश्वास गर्दा गर्दै ओ म पवित्र आत्माको सामर्थ्यमा रहँदा रहँदै मेरो जीवनमा कुनै पनि कुराहरू आउन सक्दैन कुनै पनि कुराहरू आउन सक्दैन शैतानले मलाई केही गर्न सक्दैन शैतानको शक्तिले मलाई केही बिगार्न सक्दैन आज धेरै प्रचारहरू तपाईँले सुन्नुहुन्छ धेरै प्रचारहरू तपाईँले सुन्नुहुन्छ ध्यान दिनुहोस् ती प्रचारहरू त्यो प्रचारहरू प्रियहरू त्यो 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 मोटिभेसनका कुराहरू यो सायद दोस्रो कुरान्थीको 12 7-10 पदसम्म मेल खाँदैन होला धेरै पटक हामीले चाहिँ एकदम जोडदोडको कुराहरू सुनिरहेका हुन्छौँ हामीले सुनिरहेका हुन्छौँ ओ प्रभुको चरणमा रहनुहोस् उहाँ त यस्तो प्रभु हुनुहुन्छ कि केही पनि कुरा तपाईँलाई हुनै दिनुहुन्न त्यस्तो सोचेर भनेर विचार गर्नेहरूले दोस्रो कुरन्थीको 12:7-10 पद राम्रोसँग बुझ्नुपर्ने हुन्छ ओ प्रियहरू धेरै पटक तपाईँले प्रभुलाई यसलाई विश्वास गर्नुहोस् त तपाईँलाई बिरामी लाग्दै लाग्दैन प्रभु यसलाई जीवन दिनुहोस् त तपाईँलाई कहिले समस्या हुँदै हुँदैन त्यो प्रकारको आशा र आश्वासन देखाएर त्यो प्रकारको कुराहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ मानिसहरूको मानस पेटीमा हालिदिएर ए प्रियहरू हामीले गलत प्रकारको परमेश्वरको वचनलाई हामी बङ्गाउन सक्दैनौ परमेश्वरको त्यो शक्ति र सामर्थ्यलाई उल्टा पाल्टा हामी गर्न सक्दैनौ परमेश्वरको विचारलाई बुझ्ने हो भने परमेश्वर पिताको हृदयलाई बुझ्ने हो भने ए प्रियहरू हामी साँच्चीकै बुझ्नुपर्छ कि परमेश्वर येशु ख्रीष्टले पिताले प्रभुले मेरो भलाइको निम्ति के गर्नुहुन्छ भनेर कसैलाई तितो कुरा मन पर्दैन सबैलाई मिठै कुरा मन पर्छ मिठो खाँदा खाँदै उसको जीवन उल्टा पुल्टा हुन्छ त्यो पनि विचार गर्नु होला
They were a quite penny big till like Tito Kurace, Kaile, Puniman Pardana. Besides Karikana, Jawan Herline, Janani Herline, Kay Mitukura Money Pardana. Are you Parata than Tarako Crown and a Money Pardon? Jaile Pani, Mito Mitukura Manpacha, Mito Mitukura Manpacha, Nepalima Manchani, Deripata, Dansantia, Ayo Aba Misum, Mitomasino. Oh, Mitomasino Gani, Mitomasino Le Priaru Hamilai. हामीलाई परमेश्वरको उपस्थिति देखि धेरै पटक अलग पारिदिन्छ आज त्यही प्रकारले चाहिँ हामी परमेश्वरको उपस्थितिमा आउँदा आउँदै पनि प्रियहरु ओ परमेश्वरको उपस्थितिमा विश्वासीय हुँदा हुँदै पनि प्रियहरु हाम्रो जीवनमा हामीले नसोचेको कुराहरु भई परि आउँछ अनि त्यही भएर हामी हरेक त्यो कुराको निम्ति तयार हुनुपर्छ त्यो कुराको निम्ति तयार हुनुपर्छ आज हरेक व्यक्ति आशिषको निम्ति तयार भइरहेको हुन्छ छुटकाराको लागि तयार भइरहेको हुन्छ छुटकाराको लागि तयार ओ आशिषको लागि तयार ओ सामर्थ्यको लागि तयार भइरहेको हुन्छ तर धेरै पटक प्रियहरु आज हामी त्यो दुःख त्यो पीडाको लागि तयार भइरहेको हुँदैन तयार भइरहेको हुँदैन आज यहाँनिर पावलले यसरी भन्छन् तर प्रशस्त प्रकाशको कारण प्रशस्त प्रकाशको कारण प्रशस्त आशिषको कारण प्रशस्त सामर्थ्यको कारण त्यहाँ धेरै कुरा राख्न सक्नुहुन्छ यहाँले प्रशस्त आज के छ आज प्रशस्त तपाईसँग के छ पावलसम्म त के रहेछ प्रशस्त प्रकाश रहेछ Oh, Paulsanga Parmeshwar Prati, Prashasta Prakash Recha. Prashasta Prakash Recha. Yani Dosle Bancha, Tara Prashasta Prakash Ko Karan. Yo Pikthilai Paulai, Yatti Prashasta Prakash Tha. Yatti Prakash, Paulai Jastu Parmeshwar Ko Prakash. Tiyan Sayat Kasele Pani Baayana. Yatti Dhere Prakash Ko Atma Le, Prakash Ko Shaktir Samarth Le, Bariya Ko Bikti. यो व्यक्ति प्रशस्त गरे प्रकाशको कारणले भरिएको व्यक्ति अनि उसले यसरी भन्छ प्रशस्त प्रकाशको कारण घमण्डले म व्रत नफलु भनेर मलाई सताउन ओ मलाई सताउन यहाँनिर भनेको छ प्रशस्त प्रकाशको कारण मान्छे घमण्डले फुल्दो रहेछ मान्छे धनले मान्छे आशिषले होइन मान्छे परमेश्वरले दिनुहुने धन दौलत आशिषले होइन रहेछ मान्छे घमण्डी हुने त परमेश्वरको बारेमा धेरै कुरा जानेर बुझेर रहेछ आत्मिकी घमण्ड भनेर भनिन्छ जसलाई आत्मिकी घमण्ड भनेर भनिन्छ जसलाई आज यहाँहरूले यो कुरालाई कसरी लिँदै हुनुहुन्छ यहाँनिर एउटा पावल व्यक्तिले चाहिँ यसरी भन्दैछ मसँग प्रशस्त प्रकाश छ प्रशस्त प्रकाश छ आई हेभ इनफ रेभलेसन भनेर भनिन्छ मसँग प्रशस्त प्रकाश छ त्यो प्रकाश हुँदाखेरि चाहिँ पावलले यसरी भन्छ मैले धेरै कुरा बुझ्दा धेरै कुरा जान्दाखेरि मैले घमण्ड ममा घमण्ड हुँदो रहेछ म घमण्डले फुल्दो रहेछु ए प्रियहरू हामीसँग धन दौलत रुपियाँ पैसा आर्थिकी भौतिकी कुराले होइन रहेछ आर्थिकी भौतिकी धन दौलतले त अन्य जातिहरू घमण्डले फुल्छन् तर ख्रिस्टियनहरू चाहिँ ख्रिस्टियनहरू परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ धेरै कुरा जानेर घमण्डी हुन्छ धेरै कुरा बुझेर घमण्डी हुन्छ धेरै प्रकाश छ अरूले जस्तो त उसले जस्तो त सिकाउनै नसक्ने मैले जस्तो सिकाउनै कसैले सक्दैन मैले जस्तो त अरूलाई सिकाउन बुझाउन सक्दै सक्दैन त्यति म जानेको छु त्यति म गहिराईमा म बुझ्छु त्यति मेरो मिनिस्ट्री त्यति मेरो सेवकाइ मैले छुँदाखेरि मान्छेहरू टन्न टन एकदमै आत्मिक रूपले चङ्गाइ हुन्छन् ओ मान्छेको जीवनमा परिवर्तन हुन्छ ध्यान दिनुहोस् प्रियहरू यदि परमेश्वरले यहाँहरूलाई यसरी प्रयोग गर्दै हुनुहुन्छ भने बी केयरफुल अनि यहाँनिर मैले भने
अन्य जातिहरू धान दौलत घोडा गाडी भौतिकी कुराहरूले उनीहरू चाहिँ घमण्डले फुलिन्छन् तर अन्य जातिहरू भन्दा हामी प्रियहरू फरक हुनुपर्छ यहाँनिर के भन्छ हितोपदेशको पुस्तकमा हामी त्यहाँ हेर्ने छैनौँ 16:18 पदमा प्रियहरू घमण्ड चाहिँ पतनभन्दा अगाडि आउँछ मान्छेलाई पतन हुनुभन्दा पहिला मान्छेहरू खत्तम हुनुभन्दा पहिला घमण्ड आउँछ अनि यहाँनिर भनेको छ घमण्डले बढ्ता नफल्नु भनेर मलाई सताउन ए प्रियहरू किन परमेश्वरले हामीलाई सताउन खोज्नु भएको त्यो व्यक्तिलाई परमेश्वरले सताउनुहुन्छ जो व्यक्ति घमण्डी छ त्यो व्यक्तिलाई सतावट आउँछ जो व्यक्ति घमण्डी छ म चाहिँ घमण्डले नफलौँ भनेर मलाई चाहिँ मलाई सताउनको लागि चाहिँ शैतानको दूत अथवा एउटा काँडो मेरो शरीरमा दियो सबैले भन्नु शरीरमा दियो आत्मामा होइन शरीरमा यो शरीरलाई नम्र पार्नको लागि यो शरीरलाई ए प्रियहरू अलिकति दुःख दिनको लागि प्रभुले हाम्रो शरीरमा केही कुराहरू दिइरहनुहुन्छ आज शरीरमा तपाईँ दुर्बल हुनुहुन्छ आज तपाईँ शरीरमा तपाईँ थकित हुनुहुन्छ यदि तपाईँ शरीरमा केही कुराहरू भइरहेको छ सायद परमेश्वरले यहाँहरूलाई नम्र पार्नको निम्ति परमेश्वरले अझै हजुरलाई बलियो पार्नको निम्ति परमेश्वरबाट केही कुराहरू आइरहेको सायद हुनुपर्छ धेरै पटक हामीले सोच्छौँ कि अलिकति कमजोरी हुने बित्तिकै अलिकति रोग आउने बित्तिकै हामी शैतानलाई एकदमै डाँट्छौँ कतिपटक चाहिँ हामी सोच्छौँ कि ओ यो चाहिँ के भन्छ प्रभुले मेरो जीवनमा यस्तो उस्तो गर्नुभएको होला हामी सोच्छौँ कि मलाई म प्रभुमा अगाडि बढ्यो भने मलाई केही हुँदैन कुनै शारीरिक समस्याहरू हुँदैन कुनै पनि कुराहरू आउँदैन ए फ्रेरो हामी यहाँनिर यसरी बुझ्नुपर्ने हुन्छ यसरी हामीले सोच्नुपर्ने हुन्छ कि जब जब हाम्रो जीवनमा जब प्रशस्तताको कुराहरू बढ्दै जान्छ आत्मिकी कुराहरू बढ्दै जान्छ आत्मिकी विश्वास बढ्दै जान्छ आत्मिकी परमेश्वरको सँगको समीपता अथवा नजिक पनि बढ्दै जान्छ हामी धेरै होसियारी हुनुपर्छ हामीले जति जति सिक्न थाल्छौँ जति जति बुझ्न थाल्छौँ त्यति त्यति फ्रीहरू हाम्रो शरीरमा हुने कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ अनि यहाँनिर भनेको छ यहाँनिर चाहिँ भनेको छ मलाई घमण्ड सताउन घमण्डबाट रोक्नलाई रोग बिमारबाट होइन रोक्ने परमेश्वरले धेरै पटक परमेश्वरले एउटै कुरादेखि चाहिँ डराउनुहुन्छ उहाँको छोराछोरी सबै कुरा उनीहरूले गरोस् तर एउटा कुरा चाहिँ यिनीहरू घमण्डी नहोस् जब घमण्ड आउँछ नि फेरि घमण्ड आउने बित्तिकै पतन आउँछ त्यही भएर त्यो पतन त्यसको पतन नहोस् भनेर प्रभु डराउनुहुन्छ परमेश्वरप्रति परमेश्वरलाई एउटै कुराको चिन्ता छ हामीलाई ए फेरि हामीले पाप गऱ्यौँ भने प्रभुले क्षमा दिनुहुन्छ ध्यान दिएर सुन्नुहोस् है तपाईँले आज्ञा उल्लङ्घन गर्नुभयो त्यसको लागि क्षमा छ तर घमण्डी व्यक्तिहरूको लागि चाहिँ एकदम केही पनि छैन घमण्ड हुने बित्तिकै त्यसको औषधि छैन पतन आइहाल्छ एकपटक पतन भइसकेपछि फेरि गाह्रो हुन्छ परमेश्वरको उपस्थितिमा जब परमेश्वरले मानिस जातिलाई बनाउनु भयो जब त्यो पतन भयो नि अनि धेरै ठुलो समस्या भयो त्यही भएर परमेश्वरले हामी जब विश्वासमा कमजोर हुन्छौँ नि त्यो समस्या होइन हामी विश्वासमा कमजोर हुन्छौँ त्यो समस्या होइन हामीले कहिले कहिले आज्ञा उल्लङ्घन गर्छौँ हामीबाट गल्ती हुन्छ त्यो समस्या होइन तर एउटा कुराको चाहिँ समस्या हो जब हामी घमण्डी हुन्छौँ घमण्डी भन्नाले चाहिँ आफ्नो कमजोरीलाई ऊ नबुझ्ने आफ्नो गल्तीलाई नबुझ्ने आफ्नो के भन्छ आफ्नो गल्तीलाई आफ्नो कमजोरीलाई आफ्नो होइन दुर्बलतालाई नबुझ्ने त्यो प्रकारको घमण्ड जे गरेको छु ठिक्कै गरेको छु त्यो चाहिँ हिन्दू धर्म भनिन्छ गीतासारमा भने जस्तै जो हुआ ठिकै हुआ जो हो रहा है ठिकै हो रहा है जो होगा ठिकै होगा भनेर भने जस्तो प्रकारको चाहिँ हामी सोध्छौँ ए मैले जे गरेँ ठिकै गरेँ जे गर्दैछु ठिकै गर्दैछु जे गर्छु त्यही ठिकै गर्छु भनेर चाहिँ जिउने
व्यक्ति चाहिँ घमण्डी व्यक्ति हो त्यही भएर एउटा कुराको लागि प्रभुलाई चिन्ता छ उहाँको छोराछोरीहरू नम्र हुनुपर्छ किनभनेदेखि नम्र आउने बित्तिकै अनुग्रह आउँछ घमण्ड आउने बित्तिकै पतन आउँछ ओहो नम्रता आउने बित्तिकै हामीलाई परमेश्वरको अनुग्रहमा हामी रमाउन थाल्छौँ अनुग्रहले हामीलाई प्रशस्त हुन्छ तर जब घमण्ड आउने बित्तिकै पतन आइहाल्छ त्यही भएर परमेश्वरले हामी घमण्डले नफुलौँ भनेर शैतानको दूत अथवा शैतानबाट चाहिँ एउटा काँडो शरीरमा दिएको छ शरीरमा आज शरीरमा यहाँ दुर्बल हुनुहुन्छ आज तपाईँले यो नसोच्नुहोस् कि ओ मलाई शैतानले चाहिँ पिरोलिरहेको छ प्रभुले मलाई चाहिँ दुःख दिइरहनु भएको छ सायद प्रभुले चाहिँ मलाई चाहिँ प्रेम गर्नुहुन्न सायद म चाहिँ एकदम धेरै पाप गरेको कारणले गर्दाखेरि चाहिँ मलाई यस्तो हुन्छ होइन भने आफूले आफूलाई न्याय नगर्नुहोस् हामीलाई परमेश्वरले धेरै प्रेम गर्नुभएको कारणले परमेश्वरले हामीलाई धेरै व्यवस्था गर्नुभएको कारणले हाम्रो शरीरमा धेरै पटक परमेश्वरबाट नै पीडा आउँछ अनि त्यो किन आउँछ हामीले बुझ्नु पर्यो सायद म धेरै घमण्डी भएको कारणले गर्दा ओ म घमण्डले नफुलाउँ भनेर म नम्र हुँ भनेर परमेश्वरले मलाई यस्तो गर्न दिनुहुन्छ अनि यहाँनिर भनेको छ म त्यो मबाट हटोस् भनेर मैले तीन पल्ट प्रभुसित बिन्ती गरेँ त्यो दुःख त्यो पीडा त्यो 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 एकदम नै त्यो काँडो त्यो दुःख त्यो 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 के भन्छ त्यो एकदम नै पीडालाई मेरो शरीरबाट हटोस् भनेर तीन पल्टसम्म प्रार्थना गर्छ पौलले तर परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुहुन्न अनि प्रभुले यसरी भन्नुहुन्छ जवाबमा उहाँले यसरी भन्नुहुन्छ मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ ओ अघि चाहिँ पावलले चाहिँ मसँग के प्राप्त प्रशस्त छ भनेर भन्दै थियो मसँग त प्रकाश प्रशस्त छ भनेर भन्दै थियो तर प्रभुले चाहिँ त्यो भन्नुहुन्न तँसँग प्रशस्त प्रकाश छ भनेर भन्नुहुन्न प्रभुले भन्नुहुन्छ यदि त नम्र भइस् भने तेरो जीवनमा मेरो अनुग्रह प्रशस्त हुनेछ हालेलुया ताली बजाएर परमेश्वरलाई महिमा दिउँ मण्डली हालेलुया हामीसँग प्रकाश प्रशस्त होला हामीसँग धेरै कुरा प्रशस्त होला तर परमेश्वरको अनुग्रह प्रशस्त छैन भने हामीले बुझ्नुपर्छ अझै हामीले अझै बुझ्नुपर्छ ए प्रियहरू हामीसँग सम्पूर्ण कुराहरू प्रशस्त होला कुनै पनि समस्या नहोला ए प्रियहरू तर त्यहाँनिर प्रभुले त्योलाई धेरै ठुलो विषय सम्झिनुहुन्न हामीसँग प्रशस्त प्रकाश भएको प्रभु चाहनुहुन्छ हामीसँग के भन्छ प्रशस्त अनुग्रह भएको प्रभु चाहनुहुन्छ यहाँनिर यसरी भनेको छ अनि फेरि प्रभुले भन्नुहुन्छ मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ पर्याप्त भनेको चाहिँ प्रशस्त अब पर्याप्त भनेको चाहिँ उपलब्ध छ अथवा पर्याप्त भनेको चाहिँ अब त्यहाँ छ प्रशस्त छ तैँले त्यसको उपभोग गर भन्न खोजेको त्यो कतिखेर भनेर भन्दाखेरि चाहिँ मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ मान्छे प्रशस्त भएको बेलामा परमेश्वरको आशिषलाई परमेश्वरको शक्तिलाई परमेश्वरको प्रेमलाई अनुभव गर्दैन परमेश्वरको आवश्यकता पनि उसलाई हुँदैन उसले प्रार्थना पनि गर्दैन तर जब उसलाई एकदम नै पीडा हुन्छ एकदम नै दुःख हुन्छ त्यतिखेर ऊ प्रभुको उपस्थितिमा आँसु बगाउन थाल्छ मान्छेलाई धेरै प्रशस्त भयो भने उसले आँसु बगाएर प्रभुलाई धन्यवाद दिन बिर्सिन्छ अनि यहाँनिर के छ मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ यसकारण ख्रिस्टको शक्ति ममाथि बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा बदनामीहरूमा कठिनाइहरूमा सतावटहरूमा आपतहरूमा म सन्तुष्ट हुन्छु यहाँ पावलले के भन्दैछ दुर्बलताहरूमा बदनामीहरूमा कठिनाइहरूमा सतावटहरूमा आपतहरूमा पाँचवटा कुराहरू उसले भन्दछ यो पाँचवटा कुरामा चाहिँ म सन्तुष्ट रहन्छ को यस्तो व्यक्ति छ जो संसारमा यस्तो कुराहरूमा सन्तुष्टि हुने हामी चाहिँ धन दौलत ऐस आराम आशिष त्यो कुरामा सन्तुष्टि हुन चाहन्छौँ
तर पावलले त्यस्तो भनेको छैन. पावलले चाहिँ पाँचवटा कुराहरू यहाँनिर भनेको छ. म दुर्बलतामा, म बदनामीहरूमा हो. अब यहाँनिर चाहिँ दुर्बलता आफ्नो त छँदैछ प्रियहरू, शरीर त त्यसरी दुर्बल त छँदैछ. अर्को कुरो सतावट छ, यहाँनिर कहाँ सतावट भन्दा पनि बदनामी. म त्यसै म कमजोर त छु नै छु, तर त्यसमाथि पनि मान्छेले हामीलाई बदनामी गर्ने, मानिसहरूले हामीलाई दोष लगाउने, मान्छेहरूले हामीलाई थिचमिचो पार्ने, बदनाम गरिदिने, हामीलाई हाम्रो इज्जत हाम्रो चाहिँ नभएको जस्तो प्रकारले चाहिँ उडाइदिने. ओ बदनाम बदनाम, घर परिवारमा बदनाम, मण्डलीमा बदनाम, समाजमा बदनाम, शरीरमा त त्यसै कमजोर छँदैछ, अर्को पनि बदनामी ल्याएर, दोष ल्याएर मान्छेले बदनामीमा. पावलले यस्तो प्रकारको दुःख उसले चाहिँ त्यो अवस्थाबाट, पाँचवटा अवस्थाबाट भएर ऊ जान्छ. उसले भन्छ मलाई, म दुर्बलताबाट, म बदनामीहरूबाट, म कठिनाइबाट, म सतावटबाट, अनि म आपतबाट भएर गइरहेको छु, तर ती सबै कुराहरूमा म सन्तुष्ट हुन्छु. ताली बजाएर परमेश्वरलाई महिमा दिए. त्यहाँनिर भन्छ किनकि जब जब म दुर्बल छु तब म शक्तिशाली छु. हालेलुया हालेलुया. हाम्रो शरीर दुर्बल होला, हाम्रो मानसिक कुराहरू दुर्बल होला, तर आत्मिक क्षेत्रमा हामी बलवन्त हुँदै, शक्तिशाली हुँदै, बलवन्त र बलियो हुँदै हामी जानुपर्छ. तर त्यसको निम्ति एउटा कुराहरू छ प्रियहरू, हामीले हाम्रो जीवनमा हाम्रो समस्या होइन परमेश्वरको शक्तिलाई हेर्नुपर्छ, परमेश्वरको शक्तिलाई हेर्नुपर्छ. हामीले जब जब हाम्रो आफ्नो समस्यालाई हेर्छौँ, परमेश्वरको शक्ति हाम्रो जीवनमा हामीले कम्ती पाउँछौँ. तर जब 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 हामीले परमेश्वरको शक्तिलाई महसुस गर्न थाल्छौँ, अनि हाम्रो समस्यामा हामी बलियो हुन थाल्छौँ, हामीलाई त्यो कुराले चाहिँ हामीलाई उत्साह दिन थाल्छ, हामीलाई परमेश्वरको शक्ति र परमेश्वरको वचनले, परमेश्वरको अभिषेकले, परमेश्वरको सामर्थ्यले हाम्रो जीवनमा काम गर्न थाल्छ. अनि यो पाँचवटै कुराहरूबाट भएर जाँदाखेरि पनि हामी के भइरहेका हुन्छौँ, शक्तिशाली भइरहेका हुन्छौँ. हालेलुया. हामी शक्तिशाली प्रशस्त प्रकाशले होइन, हामी शक्तिशाली हामीलाई परमेश्वरले चाहिँ के भन्छ धेरै बुझ्ने ज्ञान दिएर भएर हामी शक्तिशाली भएको होइन, हामी दुर्बलताको बाटोबाट भएर गएर मात्रै हामी आफूलाई परमेश्वरको उपस्थितिमा नम्र पारेर परमेश्वरको अनुग्रहमा हामी प्रशस्त भएर हामी शक्तिशाली हुने हो. मैले दुईटा कुरा छुट्टै मैले चाहिँ भिन्नता देखाएँ. हामीसँग प्रशस्त प्रकाशको लागि यहाँले प्रार्थना गर्नुहुन्छ कि धेरै पटक हामी भन्छौँ प्रभु तपाईँको प्रकाशको आत्माले मलाई भर्नुहोस्, मलाई तपाईँको प्रकाशको आत्माले भर्नुहोस्. हो, त्यो प्रार्थना गलत होइन, तर यसरी प्रार्थना गर्नुपर्ने, प्रभु तपाईँको अनुग्रहले मलाई भर्नुहोस्, तपाईँको अनुग्रह मेरो जीवनमा, तपाईँको अनुग्रह मेरो परिवारमा प्रशस्त होस्. आज तपाईँ प्रकाशको आत्माले तपाईँ प्रशस्त हुनुहुन्छ, तर प्रभुको अनुग्रहले प्रशस्त हुनुहुन्न भने अझै पनि हामी दुर्बल छौँ, हामी शक्तिशाली हुन सक्दैन, हामी शक्तिशाली हुन सक्दैन. त्यही भएर परमेश्वरले यहाँ र यहाँको परिवारलाई आशिष दिनुभएको छ कि तपाईँको जीवनमा परमेश्वरका कुराहरू प्रशस्त होलान्, प्रशस्त होलान्. त्यतिखेर चाहिँ हामीले भन्नुपर्ने कि प्रभु मेरो प्रशस्ततामा म रमाउने होइन, म मेरो प्रशस्ततामा म तपाईँलाई चाहिँ धन्यवाद दिइरहने होइन, कि म त्यो प्रशस्ततामा पनि न ठुलौँ भनेर, घमण्ड मामा नहोस् भनेर मलाई नम्रताको आत्माले मलाई भर्नुहोस्, मलाई तपाईँको नम्रताको आत्माले भर्नुहोस्, ताकि म नम्र हुन सकौँ, ताकि म नम्र हुन सकौँ, अनि म घमण्डले नफुलेर म पतन हुन नसकौँ. किनकि घमण्ड आउने बित्तिकै के हुन्छ, मान्छेको पतन हुन्छ. आज धेरैको आत्मिक जीवन पतन भइसकेको छ, धेरैको सेवकाई पतन भइसकेको छ. उनीहरूसँग अरूले सहयोग नगरेर होइन प्रियहरू, उनीहरूसँग अरूले हातेमालो नगरेर होइन प्रियहरू, उनीहरूसँगको त्यो घमण्डको कारणले, उनीहरूको आफ्नै कमजोरीको कारणले उनीहरूको जीवनबाट परमेश्वरको आशिष होइन, परमेश्वरको शक्तिलाई खोसिएको छ. परमेश्वरको आशिष भन्दा पनि
परमेश्वर को शक्ति हामीले धेरै ध्यान दिनुपर्छ. हामी धेरै पटक आशिष आशिष आशिषका कुराहरू छन्, ओ आत्मिकी आशिष भौतिकी आशिष सबै कुराहरू आशिष छ. हो, प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै परमेश्वरको आशिषले हामीलाई प्रभुले सम्पन्न पार्नु भएको छ. आत्मिकी आशिष छ, भौतिकी आशिष आर्थिकी आशिषहरू एकदम नै एक पछि अर्को हुन्छ. परमेश्वरले हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न. तर यहाँनिर प्रियहरू के छ भने पावलले भन्छ, मलाई प्रशस्त गरिकन प्रकाश चाहिँ छ, तर मलाई त्यो प्रकाशको अवस्थामा म घमण्डले नफुल्न भनेर परमेश्वरबाट नै मलाई त्यो एउटा काँडो दिएको छ. आज परमेश्वरले हामीलाई काँडो पनि प्रभुले हामीलाई दिनुहुन्छ. धेरै पटक परमेश्वरले हामीलाई आशिष दिँदै दिँदै गर्दै गर्दाखेरि, परमेश्वरले शक्ति र सामर्थ दिँदै दिँदै गर्दाखेरि, परमेश्वरले खुसी दिँदै गर्दाखेरि, परमेश्वरले हाँसो दिँदै गर्दाखेरि, कता कता त्यो कता चुप्ने कुरा घोच्ने कुरा काँडो पनि आइरहेको हुन्छ. त्यो कुराको लागि तयार हुनु पर्यो. आज मण्डली, आज संसार, आज क्रिस्चियन परमेश्वरको आशिषको लागि तयार छ, परमेश्वरको शक्ति र सामर्थको लागि तयार छ. तर आज संसार क्रिस्चियन जगत परमेश्वरबाट आउने दुःख पीडा काँडोको लागि तयार छैन, तयार छैन. धेरै पटक त्यो काँडो आउँदाखेरि, हो त्यो नसोचेको कुराहरू हुँदाखेरि धेरैले सेवा संगति छोडिदिएका छन्, धेरैले प्रार्थना गर्न छोडिदिएका छन्, धेरैले संगति जान छोडिदिएका छन्, धेरैले आफ्नो परमेश्वरले दिनुभएको त्यो जिम्मेवारी र त्यो दर्शनलाई छोडिदिएका छन्. खत्तम खत्तम तहस नहस भइसकेको छ, किनकि उनीहरू काँडोको लागि तयार भएन. उनीहरू चाहिँ आशिष र परमेश्वरबाट पाउने अभिषेक, परमेश्वरबाट पाउने चङ्गाई छुटकाराको लागि मात्रै तयार थियो, तर काँडोको लागि तयार भएन. आज तपाईँ के को लागि तयार हुनुहुन्छ? आज अलिकति मैले छुट्टै बोल्दैछु, छुट्टै तरिकाले म भन्दैछु, किनकि यो कुरा परमेश्वरको वचन र परमेश्वरको इच्छा भित्र परेको कारणले गर्दा हामी हाम्रो जीवनमा सबै कुरा होला, तर हामीसँग नम्रता छैन, परमेश्वरको अनुग्रह छैन, त्यो पतन र त्यो के भन्छ दुर्दशा एकदम ढुक्कैमा छ, एकदम ढुक्कैमा छ. त्यही भएर म यहाँहरूलाई परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको उपस्थिति र परमेश्वरको प्रेम र वचनमा रहेर यो आग्रह गर्न चाहन्छु, प्रियहरू, हामी आशिष शक्ति सामर्थ सँगै छुटकाराको लागि मात्रै तयार हुने होइन, परमेश्वरबाट आउने त्यो काँडोको लागि पनि तयार हुनुहोस्, तयार हुनुहोस्. ओ त्यो दुर्बलताको लागि तयार हुनुहोस्, बदनामीको लागि तयार हुनुहोस्, कठिनाइको लागि तयार हुनुहोस्, सतावटको लागि तयार हुनुहोस्, आपत विपत्को लागि तयारी हुनुहोस्. आज संसार तयार छैन, आज संसार तयार छैन. जतिले मलाई सुन्दै हुनुहुन्छ, तयार हुनुहोस्, गेट रेडी, तयारी हुनुहोस्, ताकि त्यो कुराहरूमा हामी स्थिर भयो भनेदेखि, त्यो कुराहरूमा हामी स्थिर भयो भने, त्यो कुरामा हामी हाम्रो विचार हाम्रो सोचाइ ख्रिस्टप्रति नै रहिरह्यो भने, त्यो दुर्बलतामा जति जति हामी दुर्बल हुन्छौँ त्यति त्यति शक्तिशाली शक्तिशाली हुँदै जान्छ. परमेश्वरले यहाँ र यहाँको परिवारलाई आशिष दिनुभएको छ. जय मसिंह.